काठमाडौँ महानगरपालिका 6 बौद्ध स्थित बौद्ध प्लानिङ क्षेत्रबाट मङ्गलबार बिहान प्रहरीलाई फोन आएको थियो। जलेको अवस्थामा एउटा खुट्टा फेला परेको खबर बौद्ध प्रहरीमा गएको थियो। महानगरीय प्रहरी वृत्त बौद्धका अनुसार दुबो टिप्न जाँदा एक महिलाले जलेको खुट्टा देखेकी थिइन्। फोहोर फाल्ने ठाउँमा बोरामा पोको पारेर खुट्टा मात्रै फालिएको थियो। पुरुषको हो कि महिलाको हो छुट्याउन नसकिने गरी जलेको अवस्थामा खुट्टा भेटिएको थियो। बौद्ध प्रहरीका प्रहरी नायब उपरीक्षक नवीन कार्कीका अनुसार घुँडा मुनिको भाग मात्रै फेला परेको छ। जलेको शव भेटिएको नजिकै एउटा टी सर्ट फेला परेको छ। त्यहाँ आगो लागेको वा कुनै वस्तु डढाइएको देखिँदैन। त्यसका कारण शवको एउटा मात्र भाग ल्याएर फालिएको प्रष्ट देखिन्छ। घटनाको प्रकृति हेर्दा हत्याको आशंका मजबुत देखिन्छ। प्रहरी नायब उपरीक्षकका अनुसार घटनाको प्रकृति हेर्दा त्यहाँको आशंका मजबुत देखिन्छ, तर यो हिजो आजकै घटना भने होइन, प्रारम्भिक अनुसन्धानबाट देखिन्छ। दुई साता अघि नै जलाइएको हो जस्तो देखिन्छ, कार्कीले भनेका छन्। कार्कीका अनुसार घुँडा मुनिको भाग काटेर त्यहाँ फालिएको देखिन्छ, अर्थात् शव व्यवस्थापन गर्ने क्रममा एउटा भाग काटेर यहाँ फालियो भने शवका अरू भाग अन्यत्र व्यवस्थापन गरियो। यो घटनामा दुई थरी आकलन गर्न सकिने कार्कीले बताएका छन्। पहिलो, हत्यापछि शव जलाइयो, शरीरका अरू भाग अन्यत्रै फालियो, या जलि नसकेको भाग काटेर यहाँ फालियो, अर्को जलाएर हत्या गरियो, बाँकी रहेको शरीरको भाग फाल्ने क्रममा एउटा खुट्टा त्यहाँ ल्याइयो। कार्कीका अनुसार शव बाहिर जलाइएको होइन, स्वाभाविक मृत्यु बाहेकको घटनामा खुला ठाउँमा शव जलाउन सजिलो छैन, त्यसकारण कतै कुनै गोप्य स्थानमा जलाएर बाँकी रहेको भाग यहाँ फालिएको हो भन्ने तर्क हाम्रो अनुसन्धानमा केन्द्रित छ, कार्कीले भनेका छन्। घटनाबाट केही वरपर होटल तथा लजहरू पनि छन्। प्लानिङ क्षेत्र भएकाले त्यहाँ धनीहरूको बढी बसोबास छ, तर घटना कहाँ भएको हो भन्ने बारे पत्ता लागिसकेको छैन। यति बेला प्रहरी वृत्त बौद्ध महानगरीय अपराध महाशाखाको टोली घटना अनुसन्धानमा जुटेको छ। जलेको भाग अनुसन्धानका लागि त्रिवि शिक्षण अस्पताल महाराजगंज पठाइएको छ। प्रहरी नायब उपरीक्षक कार्कीका अनुसार शिक्षण अस्पतालको फरेन्सिक विशेषज्ञ टोली पनि घटनाको अनुसन्धानमा छ। त्यस्तै डाक्टर गोपाल शेर्पाको टोली घटनास्थल पुगेको थियो। रितपूर्वक घटनास्थलमा मुचुल्का संकलन गरी यो टोलीलाई जलेको खुट्टा बुझाइएको छ। रितपूर्वक घटनास्थल मुचुल्का संकलन गरी यो टोलीलाई जलेको खुट्टा बुझाइएको छ। टोलीले सबलाई राम्ररी पखालेर अनुसन्धान हुने जनाएको छ। जलेको भागको मासुको टुक्रा हड्डीको ल्याब परीक्षण गरिने डाक्टर शेर्पाले बताएका छन्। पहिलो कुरा त यो पुरुष हो वा महिला हो छुट्याउनु पर्छ, त्यसका लागि डिएनए परीक्षण हुन्छ र कुरकुरे हड्डी बाँकी रहेछ भने उमेर समूह पनि पत्ता लाग्छ, शेर्पाले भनेका छन्। एसएसपी चन्द्रकुमार खापुङका अनुसार बोराभित्र पराल पनि फेला परेको छ, त्यसकारण वरपरका फोहोरमा कसैले आगो लगाइदिइहाले परालसँग खुट्टा पनि जलोस् भन्ने मनसाय देखिन्छ। निकै चलाखीपूर्वक शव व्यवस्थापन गर्न खोजेको देखिएको खापुङले बताएका छन्। प्लानिङकै बाहिरपट्टि रहेको एउटा जग्गामा ल्याएर फालिएको छ। खापुङका अनुसार घटना अनुसन्धानका लागि देशैभरि हराइरहेका व्यक्तिहरूको विवरण सङ्कलन गर्न थालिएको छ। त्यसबाट को कहाँ हरायो भन्ने पत्ता लाग्न सक्छ। अहिलेको मुख्य विषय शव पहिचानकै छ। महिला पुरुष के हो यो फरेन्सिक विज्ञले अनुसन्धानबाट पत्ता लगाउँछन्। खापुङले भनेका छन्, हामी अहिले हराइरहेका व्यक्तिहरूको संख्या विश्लेषण गरिरहेका छौँ।